निष्पक्ष मीडिया प्रणाली द्वारा संचालित खोज टीवी खोज र खबर को लागि एक कदम अगाडि। आज हाम्रो स्टुडियो में एकजना नव गायिका मोडल आउनु भएको छ, उहाँसँग हामी सानो भलाकुसारी गर्दै छौं। सर्वप्रथम खोज टीवी यहाँलाई स्वागत गर्दछ। हजुरको शुभ नाम? मेरो सन्तोषी पराजुली। सन्तोषी पराजुली, हजुर के गर्नुहुन्छ? ए कलेजमा? ए अनि अहिले गीत सङ्गीतमा पनि तपाईँ लाग्नु भएको छ? ए अनि यो स्कुल लाइफमा पनि तपाईँले गीत सङ्गीत गाउनुभयो? पहिलेदेखि चाहिँ मेरो इन्ट्रेस्ट हो, त्यो लाइनमा चाहिँ सानैदेखिको गर्छु भन्ने लागिरहेको थियो। अब घरको परिस्थिति अनुसार कुनै बाध्यता कारणले गर्दा अगाडि त्यति बढ्न सकिनँ, अहिले आएर भर्खरै सुरु गर्न थालेछु। ए हजुर, भनिन्छ पारिवारिक वातावरणले गीत सङ्गीतमा निकै प्रभाव राम्रो पार्छ अरे, के आमा बुवाहरू पनि गाउनुहुन्थ्यो? मेरो बाबा मम्मी त गाउनुहुन्थ्यो, त्यो त होला, तर पनि आफूलाई चाहिँ अब बाबा मम्मी त्यो क्षेत्रमा नभए पनि आफ्नो इन्ट्रेस्ट चाहिँ गीत सङ्गीतमा एकदमै सानैदेखिको थियो। मेरो फ्यामिलीमा कोही पनि हुनुहुन्न त्यसमा। अनि के कलेजहरूमा पनि गाउँदै आउनु भएको छ? अहिले सांस्कृतिक कार्यक्रमहरूमा भाग लिने, त्यस्तैमा इन्ट्रेस्ट राख्ने, फाल्टु अब त्यस्तै प्रोग्रामहरूमा जाने, सहभागी हुने गर्थे। अनि यो रेकर्ड पनि गर्नुभएको छ तपाईँको? एउटा गीत रेकर्ड गरेको छु, रातो गलबन्दी भन्ने, बजारमा आइसकेको छ। रातो गलबन्दी भन्ने चाहिँ यो लोकगीत हजुरको भर्खरै बजारमा आएको गीतको एउटा सानो टुक्रा हाम्रो खोज टेलिभिजन हेरिरहनु हुने दर्शकलाई चाहिँ सुनाइदिनुहोस् न। हुन्छ, म ट्राई गर्छु। हुन्छ। धनको हैन मानको धानी गाउँले केटी, कम छैन म पनि राख्छु दिलको छेउ, रातो गलबन्दी सम्झना देउनु मलाई दे, मानको धानी गाउँले केटी, कम छैन म पनि राख्छु दिलको छेउ, रातो गलबन्दी सम्झना देउन मलाई दे। धन्यवाद, एकदम मिठो स्वरमा तपाईँले गाउनुभयो। स्वर बसिरहेको छ यो गाउँले केटी, हुन त नेपाल गाउँले गाउँले भरिएको छ, अहिले भर्खरै सबै गाउँलाई पनि नगरपालिका बनाइसकेका छन् होइन, यो एक ठाउँमा छ। वास्तवमा लोकगीत भने नै गाउँबाट आउने होइन र सहरबाट त लोकगीत आउँदैन होला? अनि तपाईँले चाहिँ गाउँमा मेरा पाट जाँदा पनि गाउनुहुन्थ्यो? हल्का अब गुनगुनाइथ्यो, घाँस काट्न जाँदा हुँदा यसो सामान्य, अब त्यति धेरै त होइन, भर्खरै अब यो क्षेत्रमा लाग्दैछु, त्यति जानेको पनि छैन, भर्खरै सुरु विद्यार्थी। अनि अभिनय क्षेत्रमा नि? अभिनय क्षेत्रमा चाहिँ मैले एक दुईवटा टेलिसिरियलहरूमा। कुन चाहिँ टेलिसिरियल? त्रिसानीमा। ए यो त निकै चलेको है? अब त्यति धेरै त गर्न टाइम मिलेन, अब समय परिस्थिति अनुसार थोरै गरेपछि यता त्यसको चुरी फुरी भन्नेमा पनि थोरै मेरो अभिनय छ, अनि त्यसै गरी छरछिमेकी भन्नेमा छु, अनि अहिले भर्खरै तालमेल भन्ने अब आउँदैछ त्यसमा पनि मेरो अभिनय छ, कहाँ गरेको छु। अब तपाईँले सङ्गीत र अभिनयलाई रोज्नु पर्दा कसलाई बढी माया गर्नुहुन्छ? मेरो विशेष सानैदेखिको मन रहेको भनेको इच्छा भनेकै मेरो साङ्गीतिक क्षेत्रैमा हो खासै। अब अभिनयलाई पनि माया त गर्छु, आफ्नो कला भनेको देखाउँदा गर्न सक्दाखेरि अभिनय पनि मेरो त्यतिकै प्यारो चिज छ, तर पनि तर साङ्गीतिक क्षेत्रलाई पनि बढी म मान्यता दिन्छु, अलिक माया गर्छु भनेको अर्थ अभिनय चाहिँ अलिकति कस्तो कस्तो लाग्छ तपाईँलाई? यस्तो कस्तो त लाग्दैन, मलाई दुइटै कलाकै रूपमा लिन्छ। अब एउटा अभिनय गरेर देखाउने भने एउटा कला प्रस्तुत गर्ने आफ्नो कला गलाबाट दिने हुन्छ, अब त्यसमा मलाई त्यस्तो धेरै अन्तर त पर्दैन, तर पनि आफ्नो इच्छा चाहिँ बढी कि सङ्गीत क्षेत्रमा भएको कारणले गर्दा त्यसैमा अघि बढ्न पाए बेसी राम्रो हुन्थ्यो कि भन्ने आफूलाई लागेको। अनि अब यो लोकगीत बाहेक के तपाईँ आधुनिक गीततर्फ पनि लाग्दै हुनुहुन्छ? आधुनिक गीत पनि
गाउन सक्छु कि अब कोसिस गरौँ भन्ने सोचाइमा छु। आधुनिक गीत हाम्रो दर्शकलाई कस्तो लाग्छ? तपाईँको मिठो स्वरहरू एक टुक्रा सुनाइदिनुहोस् न तपाईँलाई यदि सहज हुन्छ भने। हुन्छ। झन् राम्रो रहेछ। तपाईँको लोकगीत भन्दा पनि आधुनिक गीत झन् सुट भएको जस्तो देखेँ नि है। धन्यवाद। अब मलाई त अब त्यति थाहा छैन, अब सक्छु सक्दिनँ कि। ट्रेनिङ पनि लिनुभएको छ? गीत सङ्गीत अभिनय निखारता ल्याउनको लागि ट्रेनिङ त अवश्य पनि चाहिन्छ नि होइन। अनि म भनौँ नर्सरीमा पनि छैन, यसमा चाहिँ अब बिस्तारै गर्दै जाँदाखेरि, अब सिकेरै जाँदाखेरि एकदम पछिलाई राम्रो हुने। यो क्षेत्रमा चाहिँ कतिको सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्छ? मेहनतै हो सबै कुरामा, मेहनत बिना केही पनि छैन। सङ्घर्ष एकदम सङ्घर्षकै जिन्दगी भनेकै सङ्घर्षशीलै हो। जुनसुकै क्षेत्रमा जान पनि सङ्घर्ष त चाहिन्छ, तर कलाकारितामा अझै बेसी नै सङ्घर्ष देखेँ मैले चाहिँ। अब म त भर्खरै सुरु गर्दैछु, कतिसम्म पुग्नुपर्छ त्यो त थाहा छैन, तर पनि सुरुमै जाँदाखेरि पनि सङ्घर्ष गर्दै जाँदाखेरि मेहनतको फल नै मिठो हुन्छ भन्छन्। सङ्घर्ष गर्नै पर्छ जस्तो लाग्छ। अनि कुनै कुनै साथीहरू यस्ता पनि हुन्छन् तपाईँको प्रगतिदेखि दाहा गर्ने पनि हुन्छन्, के यो अनुभव गर्नुभएको छ तपाईँले? त्यो त एकदमै हो सर। कस्तो भनेदेखि अब कसै सबैलाई त नभनौँ, सबैको सबैकोमा यो हुँदैन, तर कतिलाई चाहिँ फलानुले यस्तो गरौँ गर्दाखेरि त्यसमा अलिकति दाहा नभइदियो हुन्थ्यो, अब अर्थात् त्यस्तो सोचाइ आउँदो रहेछ। अब मलाई चाहिँ त्यस्तो लाग्दैन, सबैको प्रगति भइदियो हुन्थ्यो, आफ्नो साथीसँगै वरिपरि अब आफ्नो आफन्तदेखि लिएर अब जति हुनुहुन्छ उहाँहरूको प्रगति हुँदै जाओस् म चाहिँ चाहन्छु, तर सबैको त भन्दिनँ, कोही कोहीमा त्यस्तो भेटिँदो रहेछ कता कता। अनि अझ त अभिनय क्षेत्रमा चाहिँ अलिकति नराम्रा हल्लाहरू पनि आउँछ होइन, यस्ता कुराहरू जस्तै त्यसमा चाहिँ अलि अनुशासित छैनन् भन्ने जस्ता कुराहरू आइरहेछन्, यो के हो यो वास्तवमा? यसमा चाहिँ कस्तो भनेदेखि सबै त्यो हुँदैन, सबैमा त्यो हुँदैन, सबै इमान्दारी त हुन्छन् भन्ने पनि हुँदैन, सबै इमान्दार हुँदैनन् भन्ने पनि हुँदैन, त्यो आफूमा भर पर्ने कुरा हो। म कतिसम्म चाहिँ इमान्दारसँग काम गर्न सक्छु, मैले कस्तो देखाउनुपर्छ, अब म कुन लाइनमा जान सक्छु, आफ्नो क्षमता अनुसार आफ्नो म चाहिँ मैलमा भर पर्छु, अरू कसैको पनि त्यस्तो हुँदैन। र यसमा चाहिँ सानो एउटाको गल्तीले गर्दा सबैलाई दोष पुगिरहेछ कलाकारिता लाइनमा। अझै भन्दाखेरि छोरी मान्छेलाई, लेडिजलाई यो क्षेत्र ठिक हुँदैन, अलिकति नेगेटिभ सोचले हेर्ने समाजको दृष्टिकोणै अलिक नेगेटिभ पर्ने त्यो छ छन चाहिँ। तर म चाहिँ भन्दिनँ, काम गर्न जसले पनि सक्छ, जुनसुकै अब मेहनत हो, जसले पनि गर्न सक्छ, र आफू भनेको आफ्नो लागि आफै भर पर्ने हो। म राम्रो र नराम्रो आफूले छुटाउने। मैले बिचैमा कुरा काटेँ, अङ्ग प्रदर्शनका कुराहरू पनि आइरहेका छन्, यस्तो यसबारे के भन्नुहुन्छ? के कथाले मागे अनुसार चाहिँ हामीले दिनुपर्ने हो? त्यो होइन सर, कस्तो भनेदेखि कथा त्यही अनुसारको राख्न सकिन्छ, अङ्ग प्रदर्शन गरेर भाइरल हुनु पनि छैन छैन। जति यसमा यो कलाकारिता लाइन भनेपछि कला गला नै हो, विशेष गरी भनेको अङ्ग देखाएर भाइरल हुने होइन, यसमा चाहिँ हेर्ने मूल्याङ्कन गर्ने, हेर्नेले पनि दर्शकहरूले पनि
अब रुचाउनु त तँ पनि रुचाउनु होला, उहाँहरूको आफ्नो ठाउँमा छ, तर म चाहिँ भन्छु कला गलालाई हेरिदिनु, त्यसलाई मूल्याङ्कन गरिदिनु, अङ्ग प्रदर्शन गरेर अब त्यो त्यसलाई मूल्याङ्कन गरेर अगाडि बढाउनु भन्दा पनि समाजले नै हेर्ने दर्शकहरूबाटै हुने कुरा हो यो भनेको। अब जुन हेर्न रुचाउनुहुन्छ त्यस्तै नै बनाइदिनुहुन्छ, विशेषत्व पनि छ, मुख्य भूमिका भनेकै त्यही हुन्छ, दर्शकहरूमै हुन्छ। अनि अझ बनाउने कुरामा पनि अब हामी खेल्ने भयौँ, अब हामी कलाकारिता भयौँ, त्यसमा म यस्तो चाहिँ गर्न सक्छु, म यस्तो रोल गर्न सक्छु भन्ने हाम्रो अधिकार पनि छ त्यसमा छ। अनि अब त्यो अङ्ग प्रदर्शन गरेर भाइरल हुनु मलाई ठुलो कुरा लाग्दैन, जस्तो छ उनीहरूको आफ्नै क्षेत्र होला होइन, आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई त्यस्तो गर्दा राम्रो लाग्छ भने अब त्यो मैले हुँदैन भन्न पनि मिलेन। तर मेरो उसमा चाहिँ अङ्ग प्रदर्शन भन्दा पनि कला गलालाई नै मूल्याङ्कन भइदिए। यो कलाकारिता र अभिनयले के तपाईँ सन्तुष्ट हुनुहुन्छ? यसमा आर्थिक आम्दानी हुँदैन, यसमा खर्च मात्र हुन्छ, यसले जीवन धान्दैन, यावत कुराहरू बजारमा आइरहेका छन् र कतिपय मान्छेले यसैबाट चाहिँ काठमाडौँमा घर ठड्याउनेदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ ख्याति कमाएका पनि छन्। यसबारेमा यो उनीहरूलाई जो चाहिँ यो क्षेत्रमा चाहिँ लाग्दा हुँदैन भन्ने हामीलाई आम अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ? होइन, यो क्षेत्रमा चाहिँ सर कस्तो भनेदेखि नहुने पनि होइन, गर्दै जाँदाखेरि जुनसुकै मान्छेले पनि मेहनत गर्दै गयो भनेदेखि माथिल्लो स्तरमा पनि पुग्न सक्छ। यसमा विशेष चाहिने भनेको मेहनतै हो, अनि अर्को कुरा इमान्दारिता, निरन्तरता पनि हो। काम गर्दै जाँदा जुनसुकै क्षेत्रमा पनि निरन्तर दिन सकिएन भनेदेखि त्यो काम सफल हुँदैन, एउटा कुरा होइन। सुरु म पहिले जुनसुकै काममा पनि एकैचोटि कमाइ हुन्छ, त्यसमा माथिल्लो स्तरमा पुगिन्छ भन्ने छैन, जुनसुकै स्तरमा पुग्दाखेरि पनि राम्रो एकैचोटि हुन्छ भन्ने छ, हाम्रो लगानी गर्नु पर्यो, एकाएक भाइरल हुनु होला, रातारात भाइरल हुनु होला, त्यो आफ्नो ठाउँमा छ। तर बिस्तारै जाँदाखेरि अब त्यही अनुसार अवसर पाइयो, त्यही अनुसारको दर्शकहरूले पनि रुचाउनु भयो, त्यस्तै भयो भनेदेखि यसबाट पनि नहोला चाहिँ म भन्दिनँ। अब जस्तो मूल्याङ्कन आफ्नो आफ्नो सोचाइ हो हुन त होइन, तर मैले एउटा सोच्नुलाई अरूलाई अब दर्शकहरूलाई अर्को लाग्ला, त्यो आफ्नो ठाउँमा छ। तर मलाई चाहिँ जुनसुकै क्षेत्रमा पनि मेहनत हो, यसमा पनि नहोला भन्न सक्दिनँ, हुन्छ जस्तो लाग्छ। तपाईँले आफ्नो व्यस्त समयको बावजुद यहाँसम्म आएर आफ्नो मनका कुरा राखिदिनु भयो, एकदम खुसी लाग्यो। कलाकारिता पेसालाई अँगाल्नु भएको छ, सङ्गीत क्षेत्रलाई माया गर्नुभएको छ, यो एकैचोटि हुने पनि होइन, यो बिस्तारै निखारिँदै आउँछ होइन। र अन्त्यमा मैले सोध्न बिर्सेका र तपाईँलाई भन्न मन लागेका कुरा केही छ भने यो खोज टेलिभिजन हेरिरहनुभएका दर्शकलाई भनिदिनुहोस् न। मलाई अब त्यस्तो हजुरले भन्न बिर्सेको भन्दाखेरि पनि खासै त्यस्तो त केही पनि छैन होइन। अब कलाकारिता लाइनमा म भर्खरै पाइला टेक्दैछु, यसमा चाहिँ अब सबैजनाले अब कस्तो भनेदेखि सही मूल्याङ्कनले कसरी चाहिँ कलाकारिता अगाडि बढ्दा हुन्छ हेर्ने दर्शकहरूमा भर पर्छ होइन, अब गर्ने कलाकारमा पनि भर पर्छ, त्यो त अब बनाउनेमा पनि भर पर्छ, तर पनि उहाँहरूले चाहिँ सही मूल्याङ्कन कुन चाहिँ राम्रो हुन्छ त्यसलाई चाहिँ हेरेर रुचाइदिनुहुन्छ, त्यो चाहिँ अब दर्शकहरूले पनि अलिकति अब प्रतिक्रिया दिन सक्नुहुन्छ। खासै अरू त्यस्तो केही पनि छैन सर, त्यस्तो भन्ने कुरो। हस् त, तपाईँलाई मुरी मुरी धन्यवाद, तपाईँको कला र गलाको यात्रा निरन्तर चलिरहोस्। हस् धन्यवाद, हजुरले पनि यहाँसम्म मलाई दुई चार शब्द यो दर्शक अगाडि बोल्न समय दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।